किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ कार्यक्रम साझा सहकारी मञ्च प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन सहकारी अभियानमा नेपालकै अग्रणी नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसीले मुख्य प्रायोजन गरेको छ। यस्तै कोशी प्रदेशका 4वटा जिल्लामा कार्यक्षेत्र विस्तारित झापाको सिमरिक बचत तथा ऋण सहकारी संस्था र लघुवित्त क्षेत्रको अग्रणी कर्णाली साकोसले प्रस्तुत कार्यक्रमलाई प्रायोजन गरेका छन्। साझा सहकारी मञ्चको कार्यक्रम उत्पादन र प्रसारणका लागि सदस्य सङ्ख्या र वित्तीय कारोबारकै हिसाबले नेपालकै अग्रणी सहकारी संस्था सहारा नेपाल साकोस लिमिटेडले पनि वित्तीय भरथेक गरिरहेको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको आजको अङ्कमा सहकारी गतिविधिहरू, सहकारी समाचार र रिपोर्टहरू प्रसारण सामग्रीका रूपमा तयार गरिएका छन्। कार्यक्रम साझा सहकारी मञ्चमा आजको अङ्कका लागि तयार पारिएका सामग्रीहरू अबको प्रस्तुतिमा। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय इनरुवाले सहकारी अभियन्ता रामचन्द्र उप्रेतीलाई उत्कृष्ट सहकारी व्यक्तित्वका रूपमा सम्मानित गरेको छ। कोशी प्रदेशका 3वटा जिल्लामा कार्यक्षेत्र विस्तारित सो संस्थामा 30 वर्षदेखि निरन्तर नेतृत्व गरी सहकारी अभियानको प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै उहाँलाई उत्कृष्ट सहकारी सम्मान 2080 प्रदान गरिएको सम्मान पत्रमा उल्लेख छ। विक्रम सम्वत 2050 सालदेखि नेपाल बहुद्देशीय सहकारी संस्थाको नेतृत्व गरी कोशी प्रदेशकै नमुना बहुद्देशीय सहकारीका रूपमा सफलतापूर्वक सञ्चालन गरेको र सहकारीका विषयमा कलम चलाउँदै कृतिहरू लेखन तथा प्रकाशन गरी सिङ्गो सहकारी अभियानमा पुर्याएको योगदानको उच्च कदर गर्दै उक्त सम्मान प्रदान गरिएको जनाइएको छ। असार 16 गते 1 जुलाई अर्थात् अन्तर्राष्ट्रिय सहकारी दिवसको दिन विराटनगरमा आयोजित विशेष समारोहमा अभियन्ता उप्रेतीसहित दमकको मेची बहुद्देशीय सहकारी संस्था लिमिटेड र इटहरीको महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई वर्ष उत्कृष्ट सहकारी संस्थाको रूपमा सम्मान गरिएको छ। मेची बहुद्देशीय सहकारी संस्थालाई प्रदान गरिएको सम्मान पत्र ग्रहण गर्न उपाध्यक्ष पदम थापा, सचिव राजेन्द्र दाहाल, प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगाले सहित संस्थाका प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। आर्थिक वर्ष 2079-80 प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय इनरुवाको नियमन क्षेत्रभित्रका विषयगत सहकारी संस्थाहरूमध्ये संस्थागत सूचकाङ्कका आधारमा मूल्याङ्कन हुँदा मेची बहुद्देशीय सहकारी संस्था बहुद्देश्य विधातर्फको उत्कृष्ट संस्थाको रूपमा छनौट हुन सफल भएकोले उत्कृष्ट बहुद्देश्य सहकारी सम्मान 2080 सो संस्थालाई प्रदान गरिएको सम्मान पत्रमा जनाइएको छ।
चालू आर्थिक वर्ष 2079-80 को मध्य असारसम्ममा सिमरिक बचत तथा ऋण सहकारी संस्थाले राहत कोषमा आबद्ध भएका सदस्य परिवारमा 1 करोड 20 लाख रुपियाँ भन्दा बढीको सुविधा प्रदान गरेको छ। संस्थाका शेयर सदस्यहरू राहत कोषमा आबद्ध भएर योगदान गरेको खण्डमा उनीहरूलाई यस्तो सुविधा प्रदान गर्ने नीतिगत व्यवस्था रहेको छ। संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेतका अनुसार यो आर्थिक वर्षमा यस्तो सुविधा 1135 जना शेयर सदस्यले लिएका हुन्। सदस्यहरूले विभिन्न रोगको उपचार गराउँदा भएको खर्चको बिल भरपाईको आधारमा संस्थाको नियम अनुसार राहत सुविधा प्रदान गरिँदै आएको कार्यकारी प्रमुख बस्नेतको भनाइ छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 को मध्य असारसम्ममा विभिन्न रोगबाट बिरामी भई उपचारका लागि शल्यक्रिया गराउने सदस्यहरूका नाममा 43,23,000 रुपियाँ भन्दा बढी राहत सुविधा प्रदान गरिएको छ। संस्थाका आइटी सहायक विजय पाण्डेले दिएको विवरण अनुसार विभिन्न रोगबाट बिरामी भई उपचार गराउने सदस्यहरूका नाममा 33,50,000 रुपियाँ र प्राणघातक रोग लागेर उपचार गराइरहेका सदस्यहरूलाई 10 लाख रुपियाँ राहत प्रदान गरिएको छ। आइटी सहायक पाण्डेका अनुसार शेयर सदस्य वा निजको परिवारका सदस्यको मृत्युमा काजक्रिया खर्च स्वरूप 3,50,000 रुपियाँ हाराहारी तथा ऋणी सदस्यको मृत्यु भएर वा विभिन्न कारणले 30,72,425 रुपियाँ जामिना पनि गरिएको छ। कार्यकारी प्रमुख बस्नेतका अनुसार हालसालैदेखि सिमरिक साकोसले झापाका विभिन्न अस्पतालहरूसँग सहकार्य गरी संस्थाका सदस्यहरूको उपचार खर्चमा केही छुटको समेत व्यवस्था गरेको छ। उहाँका अनुसार मनमोहन सामुदायिक अस्पताल बिर्तामोड, कन्काई हस्पिटल बिर्तामोड, ओम साई पाथिभरा हस्पिटल भद्रपुर र दमक अस्पतालसँग सम्झौता गरी सदस्यहरूको उपचारमा छुट सुविधाको व्यवस्था गरेको हो। यसैबीच मुलुकभर उत्पन्न आर्थिक मन्दीका बीचमा पनि सिमरिक साकोसको वित्तीय कारोबारको ग्राफ उकालो लागिरहेको कार्यकारी प्रमुख बस्नेत बताउनुहुन्छ। संस्थाको 2080 ज्येष्ठ मसान्तसम्मको विवरण सुनाउँदै बस्नेतले भन्नुभयो, तरलता प्रतिशत 13.21% रहेकाले बचत कारोबारमा समस्या छैन। 31 करोड 43 लाख 40 हजार शेयर पुँजी रहेको संस्थामा 1 अर्ब 37 करोड 57 लाख 35 हजार निक्षेप सङ्कलन हुँदा 15,871 जना सदस्यमाझ 2 अर्ब 51 करोड 83 लाख 58 हजार कर्जा लगानी गरिएको कार्यकारी प्रमुख बस्नेतको भनाइ छ। कोशी प्रदेशका झापा, इलाम, पाँचथर र मोरङ जिल्लामा कार्यक्षेत्र रहेको संस्थामा 58,915 जना शेयर सदस्यहरू छन् भने 49 वटा सेवा केन्द्र मार्फत सदस्य सेवा प्रवाह गरिँदै आएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले आगामी आर्थिक वर्षको लागि प्रस्तावित बजेट नीतिगतहरूमा गर्नुपर्ने संशोधन तथा परिमार्जनका विषयमा असार 16 गते शनिबार बिर्तामोडमा बृहत छलफल गरेको छ। संस्थाका सञ्चालक समितिको विस्तारित बैठकमा आगामी आर्थिक वर्षको लागि योजना तर्जुमा, विगतमा भोगेका अनुभवहरू र यसबाट आगामी वर्षका लागि खेल्नुपर्ने भूमिका र रचनात्मक कार्यक्रमहरूमाथि छलफल गरिएको हो। संस्थाका सञ्चालक समितिका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालाको अध्यक्षतामा आयोजित विस्तारित बैठकमा आन्तरिक कार्यविधिहरूमाथि संशोधन एवं परिमार्जनका सन्दर्भमा कानुन तथा अनुपालन विभाग प्रमुख तेजकुमारी घिमिरेले विषयगत प्रस्तुति राख्नु भएको थियो। उहाँले संस्थामा हाल 66 वटा कार्यविधिहरू कार्यान्वयनमा रहेकाले समान प्रकृतिका कतिपय कार्यविधिहरू एकीकरण गर्ने र कतिपयमा महत्त्वपूर्ण संशोधनको प्रस्ताव गर्नुभएको छ। संस्थाका सदस्यहरूले पाउने सुविधामा लचिलो नीति बनाउन प्रस्ताव गरिएको छ भने निक्षेप र कर्जाको ब्याजमा समयानुकूल परिमार्जन गर्दै सदस्यहरूलाई ब्याङ्कमा जानुपर्ने आवश्यकताको अन्त्य गर्ने योजना कार्यविधिमा ल्याइएको छ। अहिलेको हालको प्रस्तावित व्यवस्था पनि हामी यहाँ जानकारी गराउन चाहन्छौँ। योभन्दा अगाडि आंशिक शेयर फिर्ताका कायम रहेको शेयर मुद्दाको अधिकतम 50% वा रु 1 लाख मध्ये जुन न्यून हुन आउँछ सोद्वारा रकम मात्र आंशिक शेयर फिर्ता गरिनेछ। तर आंशिक शेयर फिर्ता गर्दा शेयर खातामा न्यूनतम रु 11,000 शेयर मुद्दा कायम रहेको हुनुपर्नेछ भन्ने व्यवस्था थियो। यसैगरी विशेष परिस्थितिवश माथि उल्लेख भएभन्दा बढी आंशिक शेयर फिर्ता गर्नु परे सञ्चालक समितिको निर्णय बमोजिम हुनेछ। सेवा केन्द्रको उपसमितिको बैठकबाट आंशिक शेयर फिर्ता सम्बन्धी निर्णय गरी भुक्तानी गर्न सकिनेछ। कर्मचारीको हकमा भने आंशिक शेयर फिर्ता लिन मिल्ने छैन भनेर निराशाका व्यवस्था रहेका थिए भने हालको प्रस्तावित व्यवस्थामा संस्थामा कर्जा कारोबार कायम रहेका सदस्यको आंशिक शेयर फिर्ता हुने छैन, तर कर्जाको हिसाब मिलानका लागि आंशिक शेयर फिर्ता गर्न सकिनेछ। आंशिक शेयर फिर्ता गर्दा शेयर मुद्दा न्यूनतम रु 25,000 अनिवार्य कायम हुनुपर्नेछ।
कानुन अनुपालन विभागका प्रमुख घिमिरेको प्रस्तुतिपछि संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले कार्यविधिमा उल्लेखित विषयहरू शेयर, जोखिम विकेन्द्रीकरण तथा योगदानमा आधारित सुविधाका विषयमा थप प्रश्न पार्नु भएको थियो। संस्थाको प्राथमिक पुँजी कोषको ठुलो हिस्सा भनेकै शेयर पुँजी हो। शेयर पुँजी र साधन जगेडा कोष भनेर हाम्रो प्राथमिक पुँजी कोष भन्ने र सहकारीको पुँजीको रूपमा चाहिँ त्यही रहन्छ। त्यसमा शेयर वृद्धि योजना रोकिएको होइन, शेयर घटाउन खोजिएको होइन। तर के मात्रै हो भने फोर्सफुल्ली एकदम बाध्यात्मक रूपमा शेयर वृद्धिलाई चाहिँ नजोडौँ, यसलाई अलिक स्वैच्छिक विषय बनाऊ। अनि यो कारणले भोलि हाम्रो टोटल पुँजीगत संरचनामा शेयरको मात्रा कम भएछ भने फेरि हामीले पहिलोचोटि लागू गर्न सक्ने भनेको समिति र कर्मचारीको बिचमा हो। त्यहाँबाट लागू गरेर गएर अनि फेरि सदस्यहरूसँग पनि पुगौँला। तर अहिले चाहिँ हामीले यसलाई अलिक सजिलो बनाउँ भन्ने हिसाबले कर्मचारीहरूको पनि आंशिक शेयर फिर्ता लिन सक्ने व्यवस्था अलिक सजिलो प्रस्ताव गरिएको छ। समिति अन्तर्गत पनि हिजोको सीमालाई अलिक कम गर्न खोजिएको छ। अनि समितिगत संरचनामा प्रवेश गर्दाखेरि त्यहाँ सहभागी हुँदा लाग्ने शेयरको रकम सञ्चालक लेखाको हकमा साविके व्यवस्था हो। पछि प्रत्येक असार मसान्त निर्वाचन हुने वर्षको अघिल्लो असार मसान्तमा त्यो रकम जम्मा गरिसक्नुपर्छ भन्ने व्यवस्था, त्यसमा केही परिमार्जन छैन, खालि रिभाइज मात्रै भइदिएको। अहिले अन्य समितिगत संरचनाको हिसाबले यो सीमा अलिक घटाइएको हो। यस हिसाबले शेयर वृद्धि योजना स्थगन होइन, यसको मोडल अलिकति परिमार्जन गरेर बाध्यात्मक नबनाउने तर स्वैच्छिक रूपमा लिएर जाने। स्वैच्छिक रूपमा लिएर जाने भन्ने अर्थमा फेरि एकदम 10 लाख 20 लाख 30 लाख 50 लाख जस्तै शेयर हाल्न चाहनुहुन्छ उहाँहरू सबैलाई खुल्ला गर्ने पनि होइन। अहिलेको यो जोखिम विशेष गरी यो आर्थिक मन्दी लगायतका चरणमा हाम्रो भोगाई सिकाइ देशभरिका सबै सहकारी सङ्घ संस्थाहरूको भोगाई के हो भने कन्सल्टेसन रिस्क, जसलाई हामीले गत साउनदेखि नै विश्लेषणको विषय त बनाएका थियौँ। कन्सल्टेसन रिस्कमा विशेष ध्यान दिनुपर्ने जस्तो जोखिम केन्द्रीकरणमा। सो विस्तारित बैठकमा कर्पोरेट लेखा तथा वित्त विभाग प्रमुख सूर्य प्रसाद भट्टराईले आर्थिक वर्ष 2080-81 को लागि प्रस्तावित बजेट सार्वजनिक गर्दै आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्मको वित्तीय कारोबारको झलक प्रस्तुत गर्नुभएको थियो। चालु वर्षमा भइरहेको आर्थिक मन्दी र तरलता अभावका बीचमा पनि एनएमसीले आफ्ना सदस्यहरूलाई निक्षेप फिर्ता माग्दा, शेयर फिर्ता माग्दा वा कर्जा माग्दा सहजै भुक्तानी गरिरहेको प्रश्न पार्नु भएको थियो। हाम्रो जेठ मसान्तसम्म 21 करोड 8 लाख रहेको छ। सेवा केन्द्र विस्तार 8वटा प्रस्ताव गरेकोमा यो वर्ष भएको वित्तीय परिस्थितिको कारणले गर्दा 2वटा मात्रै सेवा केन्द्र विस्तार भएका छन्। क्रमशः डेरी उद्योगमा 53,50,000 दुध खरिद गर्ने प्रक्षेपण गरिएकोमा 41,16,000 गरिसकेको छ। अझै असारमा खरिद भइरहेको छ। क्रमशः सञ्चालन नाफा नोक्सानमा 3 करोड गर्ने भनेकोमा जेठसम्ममै 3 करोड 37 लाख पुगिसकेको छ। यो सँगै समग्र संस्थाको विवरण जेठसम्मको हेर्ने हो भने शेयर पुँजी वृद्धि 22 करोड 48 लाख गर्ने भनेकोमा 4 करोड 37 लाख मात्रै भएको छ। यसको कारण हामी सबैलाई थाहा छ। सदस्य वृद्धि 36,000 गर्ने भनेकोमा 23,000 पुगेको छ, 63%ले। सञ्चालन नाफा 41 करोड 61 लाख गर्ने भनेकोमा 17 करोड 40 लाख पुगेको छ, तर यसमा असारको नाफा जोड्न बाँकी छ। क्रमशः सम्पत्ति वृद्धि 2 अर्ब 34 करोडले वृद्धि गर्ने भनिएकोमा 68 करोड 41 लाखले वृद्धि भएको छ। ती सबै प्रस्तुतिहरूपछि बैठकमा सहभागीबाट कार्यविधिमा संशोधन वा परिमार्जनका लागि र बजेटको पूर्ण कार्यान्वयनका लागि गर्नुपर्ने कामका बारेमा जिज्ञासा, टिप्पणीहरू र सुझावहरू प्रस्तुत गरिएको थियो। उक्त जिज्ञासा र सुझावहरूलाई संस्थाका सञ्चालक समिति सदस्य ठाकुर प्रसाद शिवाकोटीले सहजीकरण गर्दै मिलेसम्मका विषयहरू कार्यविधिमा समावेश गराउने धारणा राख्नु भएको थियो। सो विस्तारित बैठकमा संस्थाका 5वटै व्यवसायको वर्तमान अवस्थाबारे अवगत गराउँदै आगामी वर्षका लागि तय गरिएको बजेट एवं कार्ययोजनाहरू प्रस्तुत गरिएको थियो। आंशिक शेयर फिर्ता लिँदाखेरि त्यो बोनस प्राप्त हुन्छ, किनभने त्यो 3 गन्तीका आधारमा प्राप्त हुने हो भन्ने लाग्छ। यद्यपि टेक्निकल्ली त्यो डिपार्टसँग बसेर हामी छलफल गर्छौँ। सैद्धान्तिक रूपमा सहमति छ। यसमा प्राविधिक रूपमा हुने केही कठिनाइहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ हामी छलफलको विषय बनाउँछौँ। दोस्रो, प्रतिक्रिया व्यक्त गर्ने क्रममा हाम्रो मनु सुनवार मुखिया म्याडमले कर्जाको ब्याज दर पुनरावलोकन हुनुपर्छ भन्ने मोटो मुख्य सारसहित आफ्नो सुझाव दिनुभएको छ। यो विषय छलफल योग्य छ।
खास गरिकन अहिले हामीले कर्जा र निक्षेपको ब्याज दर पुनरावलोकनको प्रस्ताव यहाँ प्रस्तुत गरेका छैनौँ। यसलाई छलफलको विषय बनाएर दुवैतर्फ पुनरावलोकन गर्न सक्ने सम्भावना छ र तर त्यो ठुलो ब्याज दरको अङ्कमा हुन सक्ने अहिलेको परिवेश छैन। हाम्रा अर्का सुझावकर्ता गोपाल काफले हुनुहुन्छ, उहाँले लिखित रूपमा प्रस्तुत गर्नुभएकै थियो, पछि मौखिक रूपमा पनि त्यसलाई अझै फोकससहित विषय उठाउनु भएको छ। यो यसभन्दा अगाडि पनि हाम्रा विभिन्न तहका सदस्य शिक्षा कार्यक्रमहरूमा पनि उठ्ने गरेको विषय हो कि सदस्यहरूलाई हामीले योगदानमा आधारित सुविधा अन्तर्गत मूलतः मृत्युपछि मात्रै उहाँको परिवारलाई राहत उपलब्ध गराउने गरेका छौँ। यसलाई जीवित अवस्थामै कसरी कभर गर्न सकिन्छ भन्ने उहाँको चासो रहेको छ। सैद्धान्तिक रूपमा ठिक छ, व्यावहारिक रूपमा यसमा पर्याप्त अध्ययन गर्नुपर्छ। एनएमसी चिया व्यवसायको तर्फबाट व्यवसाय प्रमुख रविन्द्र पाण्डे, एनएमसी सहकारी पसलको तर्फबाट उपसमिति संयोजक सूर्य प्रसाद मैनाली र एनएमसी एकीकृत नमुना कृषि फर्मको तर्फबाट उपसमिति सदस्य खिलेश्वरी पाण्डेले आफू आबद्ध व्यवसायका बारेमा जानकारी गराउनुभयो। यस्तै एनएमसी डेरीको तर्फबाट उपसमिति सदस्य नारायण बहादुर बस्नेत र बचत तथा ऋण व्यवसायको तर्फबाट उपसमिति सदस्य राजु उप्रेतीले वर्तमान अवस्था र भावी लक्ष्यका बारेमा प्रकाश पार्नु भएको थियो। संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको सो कार्यक्रममा आमन्त्रितहरूलाई संस्थाका उपाध्यक्ष भगवती घिमिरेले शाब्दिक स्वागतसहित कार्यक्रमको औचित्य प्रस्ट्याउनु भएको थियो। विस्तारित बैठकमा संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक विष्णु प्रसाद गौतमले संस्थाको वर्तमान अवस्था र समग्र सहकारी क्षेत्रको अवस्था दृष्टिगत गर्दा एनएमसीको यात्रा सकारात्मक दिशामा नै रहेको औल्याउनु भएको थियो। वित्तीय कारोबार, सदस्य सङ्ख्या अनि बहुव्यवसाय जस्ता मानकले नेपालकै अग्रणी सहकारी संस्थाको रूपमा पहिचान बनाएको नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीमा आगामी साउन 1 गतेबाट कार्यभार सुरु हुने गरी नेतृत्व परिवर्तन हुँदैछ। विगत 30 वर्षदेखि सञ्चालनमा रहेको एनएमसीको अध्यक्षबाट रामचन्द्र उप्रेतीले स्वैच्छिक बिदा लिँदै संस्थापक सदस्यहरूमध्येकै ठाकुर प्रसाद शिवापुरीलाई जिम्मेवारी हस्तान्तरणको तयारीमा हुनुहुन्छ। गत जेठ दोस्रो साता सम्पन्न निर्वाचन प्रक्रियाबाट संस्थाले सर्वसम्मत नयाँ नेतृत्व पाएको हो। नयाँ नेतृत्वलाई आगामी असार 30 गते बिर्तामोडमा शपथ ग्रहण समारोह आयोजना गरी कार्यभार हस्तान्तरण गरिने तयारी पनि भएको छ। यही परिवेशमा साझा सहकारी मञ्चको सहकारी संवाद सेगमेन्टमा आज हामीले औपचारिक पदभार ग्रहण गरि नसक्नुभएका सञ्चालक समितिका नवनिर्वाचित अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीलाई प्रस्तुत गरेका छौँ। हामीले शिवाकोटीलाई सोधेका छौँ, एनएमसीको नयाँ सञ्चालक समितिमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित धेरैजना पुराना र खारिएका सञ्चालकहरू बाहिरिन बाध्य हुनुभयो नि, किन यस्तो अवस्था आयो ठाकुर सर? यसरी बुझ्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। सङ्घ संस्थालाई जीवन्त रूपमा अगाडि बढाउनको लागि हामीले अनुभवी पुरानो पिँढी भनौँ अथवा पुरानो नेतृत्व भनौँ र सँगसँगै नयाँ ऊर्जाशील विचारले पनि उमेरले पनि युवा वर्गलाई पनि समेट्दै लानुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो एनएमसीमा विगतका केही अवधिका सञ्चालक समितिको निर्वाचन कार्यक्रम, त्यसको उम्मेदवारी मनोनयन र निर्विरोध प्रक्रियासम्म हेर्ने हो भने धेरै वा थोरै सङ्ख्यात्मक रूपमा जति भए पनि पुराना र नयाँ सञ्चालकहरूको मिश्रण हुने गरेको पाइन्छ। यो पटक पनि त्यस्तै देखिन्छ, 60-40 को अनुपातमा नयाँ र पुरानोको मिश्रण हुँदै गरेको स्थिति देखिन्छ। तपाईँ एनएमसीमा निर्विरोध निर्वाचित अध्यक्ष, आफ्नो कार्यकाललाई कसरी रचनात्मक बनाउने प्रयासमा चाहिँ हुनुहुन्छ? धन्यवाद छ। खासमा सहकारी संस्था
सञ्चालन गर्ने सामूहिक नेतृत्वबाट नै हो हैन। हामी खास गरिकन व्यवस्थापनको समेत महत्त्वपूर्ण सहयोग लिने गर्छौँ। उनीहरूसँग विषयगत दक्षता पनि पर्याप्त हुने गर्दछ। हामीले नीतिगत नेतृत्व सञ्चालकहरूको तर्फबाट गर्ने गर्दछौँ। त्यसरी हेर्दाखेरि सिँगै सञ्चालक टिमले आगामी दिनका लागि, आगामी 4 वर्षका लागि कार्ययोजना बनाउने गर्दछ। हामी एक्सन प्लान बनाएरै अगाडि बढ्ने सोचाइमा छौँ। खास रणनीतिक योजनाहरू पनि बनाउने गरेका योजना रहेका छन्। त्यो सबै टिमको नेतृत्व गर्ने अवसर मैले प्राप्त गर्नु मेरा लागि व्यक्तिगत रूपमा खुसीको कुरा पनि हो। अब मैले आफूले पनि बहुद्देश्य प्रकृतिको सहकारी संस्था भएका नाताले पनि अहिले भएका व्यवसायलाई कसरी योभन्दा अझै राम्रो ढङ्गले अगाडि बढाउने र नयाँ व्यवसायहरूको सम्भाव्यता अध्ययन गरेर कसरी बहुव्यवसायमा थप प्रगति गर्ने, थप लगानी गर्ने भन्ने विषयमा केही सोच विचार गरेको छु। सामूहिक रूपमा छलफल गरे पछाडि सायद हामी निष्कर्षमा पुग्छौँ। सदस्य सङ्ख्या, वित्तीय कारोबारका हिसाबले मुलुककै ठुलो सहकारी संस्थाको अध्यक्ष बन्नका लागि उमेर पनि मानक बन्दो रहेछ कि सहजै नेतृत्व लिन सफल हुनुभयो ठाकुर सर? यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। मेरो उमेर अहिले 50 भर्खरै मैले पुरा गरेर 51मा प्रवेश गरेको छु। व्यक्तिगत उमेरको हिसाबले, संस्थागत जीवनको उमेरको हिसाबले हेर्ने हो भने पनि संस्था दर्ता सँगसँगै म आफू जोडिएको हुनाले 30 वर्षको उमेर त्यहाँ पनि मैले पुरा गर्दैछु। यसरी हेर्दाखेरि के भन्न सकिन्छ भने संस्थामा सुरुदेखिकै कुनै प्रकारको भूमिका भएको, जिम्मेवारी जुनसुकै रहँदा पनि संस्थाको उन्नतिका लागि, प्रगतिका लागि आफ्नो तर्फबाट भूमिका पनि निर्वाह गरिरहेको हिसाबले अहिलेको नेतृत्वमा रहनुहुने सिँगै टिम र एनएमसीको सञ्चालक भन्नाले हामी केवल सञ्चालक समिति, लेखा सुपरिभिजन समिति मात्रै बुझ्ने गर्दैनौँ। यसको तलसम्मको भौगोलिक एकाइगत उपसमितिसम्म बुझ्ने गर्दछौँ। त्यहाँसम्मको नेतृत्व गर्ने सबै साथीहरूका बिचमा औपचारिक वा अनौपचारिक रूपमा छलफल हुँदाखेरि संस्थाको नेतृत्व गर्न उपयुक्त हुन्छ भन्ने भइसके पछाडि एकदमै सहमतिका साथ, हार्दिकताका साथ अहिले यो नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले प्रस्ताव गरिएको हुनाले मैले आफूलाई त्यसै रूपमा स्वीकार गरेको छु। एकदमै यो चाहिँ क्यालेन्डरिकल उमेर मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने मैले महसुस गरेको छु। करिब 1.5 वर्षदेखि वित्तीय बजारमा तरलता सङ्कुचनले गाजेको छ। यस्तो अक्करिलो परिस्थितिमा 12 अर्बभन्दा ठुलो वासलात भएको संस्थाको अध्यक्ष बन्दै हुनुहुन्छ। अब एनएमसीलाई दीर्घकालीन जीवन दिन र देशकै नम्बर 1 बनाउन तपाईसँग कस्ता योजना छन् नि? यस्तो भन्न सकिन्छ, यो आर्थिक मन्दी, अर्थ सङ्कुचन जस्ता विषयहरू भनेको हाम्रो आन्तरिक विषय होइन। हाम्रो एनएमसी वा यो सहकारीका कारणले आर्थिक मन्दी भएको पनि होइन, अर्थतन्त्रमा सङ्कुचन आएको पनि होइन। यो अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको समस्या हो। राष्ट्रिय रूपमा पनि यो समस्या देखिएकै छ। यो समस्याको समाधान गर्नको लागि राज्य संयन्त्र नै लाग्नुपर्ने हुन्छ। खास गरिकन अर्थतन्त्रको नेतृत्व गर्ने नेपाल राष्ट्र बैङ्कले त्यसका लागि केही उपकरणहरू प्रयोग गर्दै गरेको पनि छ। त्यसले ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा कति सकारात्मक प्रभाव पर्छ त्यो हेर्न बाँकी नै छ। त्यसको असर हामीले सञ्चालन गरेको सहकारी र अन्य वित्तीय संस्थाहरूलाई पनि पर्ने नै छ। हाम्रो मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले अहिले समग्रमा वित्तीय क्षेत्रमा तरलताको जुन तहको सङ्कुचन देखिएको छ त्यो तहको महसुस गर्नु परेको छैन। किन छैन भनेदेखि हामी हाम्रा निक्षेप योजनाहरूलाई दीर्घकालीन निक्षेप योजनामा बढी केन्द्रित हुनुपर्छ भन्ने विषयमा एकदमै प्रष्ट छौँ। त्यस हिसाबले पनि आज धेरै पैसा राखेर बढी आकर्षक ब्याज दिएर अनि त्यसलाई चाहिँ तुरुन्तै लगानी गरियो भने तरलता समस्या हुने हो। तर सदस्य, खास गरिकन सहकारी संस्थामा सदस्यहरूलाई दीर्घकालीन बचत योजनामा सहभागी हुनुपर्छ, क्रमिक बचत योजनामा सहभागी हुनुपर्छ र लामो समय पछाडि त्यसले आफ्नो एउटा उल्लेख्य रकम निक्षेपको रूपमा जम्मा हुन्छ र त्यो पछि एक हिसाबले भन्दाखेरि पेन्सनको रूपमा त्यसलाई उपभोग गर्न सकिन्छ भन्ने संस्कारको विकास गर्ने हो भने
धेरै अप्ठ्यारो हुँदैन। यसरी हेर्दाखेरि एनएमसीमा हामीले यो अभ्यास विगत लामो समयदेखि गर्दै आएका छौँ। हामीसँग 60% भन्दा बढी चाहिँ दीर्घकालीन प्रकृतिका बचत खाताहरू छन्। त्यस हिसाबले पनि एनएमसीका लागि अहिले पनि धेरै समस्या छैन। आउने दिनहरूमा पनि हामी यही ढङ्गका योजनाहरू लिएर जाने पक्षमा भएको हुनाले तुलनात्मक रूपमा ठुलो समस्या आउँछ भन्ने लाग्दैन। बहुद्देश्य प्रकृतिको संस्था एनएमसीलाई तपाईँको नेतृत्वले थप कस्ता कस्ता नयाँ व्यवसायमा विस्तार गर्ने योजना बनाउनु भएको छ, केही सोच्नु भएको छ? खासमा सहकारी संस्था सदस्य केन्द्रित हुने गर्दछ। सहकारी संस्था गठन हुनु भनेकै सदस्यको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउनु हो, रूपान्तरण ल्याउनु हो। त्यस हिसाबले सोच्ने हो भने सदस्यलाई कारोबारी बनाउनु पर्यो। सदस्यलाई कारोबारी बनाउने सन्दर्भमा उद्योग व्यवसाय, व्यापार व्यवसाय, कृषि व्यवसाय, सेवामूलक व्यवसाय आधारभूत रूपमा यस्तै प्रकृतिका व्यवसायहरू हुने गर्छन्। अब नेपालको सन्दर्भ र हामीले अहिले कार्यक्षेत्र उपभोग गरेको हिसाबले झापा, इलाम र मोरङलाई हेर्ने हो भने कृषि क्षेत्रमा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले कृषि क्षेत्रमा लागेका सदस्यहरूलाई कृषि पेसालाई कसरी मर्यादित बनाउने, कृषि पेसालाई सस्टेनेबल कसरी बनाउन सकिने, निर्वाहमुखीबाट व्यावसायिक कसरी बनाउन सकिने भन्ने ढङ्गले हामीले काम गर्नुपर्छ भन्ने लाग्छ। त्यस क्षेत्रसँग सम्बन्धित उद्योग र व्यापार व्यवसायहरूलाई केन्द्रित गर्नुपर्छ भन्ने मैले व्यक्तिगत रूपमा ठानेको छु। टिमका बाँकी साथीहरूसँग मैले यो विषय पनि छलफलमा लानेछु। त्योभन्दा बाहेक पनि अरू सदस्यहरू जो कृषि पेसामा प्रत्यक्ष जोडिनु भएको छैन, अरू सदस्यहरूलाई पनि कसरी व्यावसायिक बनाउने, हामी जबसम्म उद्यमी बन्न सक्दैनौँ, व्यावसायिक बन्न सक्दैनौँ, तबसम्म हामीले बचत गर्न सक्दैनौँ। बचत गर्न सकेनौँ भने चाहिँ हाम्रो वर्तमान त ठिकै होला, भविष्य चाहिँ धेरै सुनिश्चित हुन सक्दैन, उज्यालो हुन सक्दैन भन्ने हिसाबले मुख्यतः सदस्यलाई खास गरिकन उत्तरार्धमा यो ज्येष्ठ नागरिक बन्ने समयमा कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने हिसाबका व्यवसायहरू सञ्चालन गर्नुपर्छ भन्ने व्यक्तिगत रूपमा सोचेको छु र मेरो टिमका अरू साथीहरूसँग पनि त्यही प्रस्ताव गर्ने योजना बनाएको छु। ठाकुर सर, एनएमसीको अध्यक्ष बन्नुभएकोमा साझा सहकारी मञ्चको तर्फबाट र सिङ्गो सहकारी अभियानको तर्फबाट यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। अन्तमा केही भन्नुहुन्छ कि? धन्यवाद छ। साझा सहकारी मञ्च लोकप्रिय कार्यक्रम हो। यस कार्यक्रम मार्फत मेरा विचारहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड को नेतृत्वको हिसाबले अध्यक्षका विचारहरू यहाँले समेट्नु भएको छ, यसलाई प्रसारण गर्नुभएको छ, धेरैका बिचमा पुर्याउनु भएको छ। म खुसी व्यक्त गर्छु, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। अहिले प्रस्तुत भइरहेको कार्यक्रम साझा सहकारी मञ्चलाई सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा दुई पटक पुनः प्रसारण गरिनेछ। साथै www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाइनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गरिएका एनएमसी झापा, सिमरिक साकोस र कर्णाली साकोस सहित सारा नेपाल साकोसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट
आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रोडक्ट। सेवन गरौँ, स्वस्थ रहौं।